भगवानले निरन्तर कृपा नै गर्नुहुन्छ। त्यसो भए हामी भगवानको कृपाको लाभ लिन किन सक्दैनौँ? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 44 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै दुखी छौँ। आध्यात्मिक दुःख, आधी भौतिक दुःख र आधी दैविक दुःखबाट तप्त छौँ र हामी यो दुःख चाहँदैनौँ। हामी सबै सुख चाहन्छौँ। यस्तो सुख चाहन्छौँ जुन अनन्त मात्राको होस्, प्रतिक्षण बढ्दै पनि जाओस् र सधैँ रहिरहोस्। यस्तै सुख प्राप्तिको निम्ति नै हामी प्रत्येक कर्म गर्दछौँ, निरन्तर प्रयत्न गर्दछौँ। हाम्रो जीवन नै आनन्दको खोजी हो। र त्यो सुख कहाँ छ अनि कसरी प्राप्त हुन सक्छ, यसको बारेमा नजानेको कारणले गर्दा आजसम्म हामीलाई त्यो अनन्त सुख मिलेन। हामी वेदमा गयौँ, वेदले बतायो कि त्यो अनन्त सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? केही गर्नु पर्दैन, केवल जाने पुग्छ। जान्न साथ भगवान मिल्नुहुन्छ। किनकि भगवान त हामी भित्रै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँलाई पाउनको निम्ति कहीँ जानु छैन, केवल जाने पुग्छ भगवानलाई। कसरी जान्न सकिन्छ भगवानलाई? कुनै पनि उपायद्वारा भगवानलाई जान्न सकिँदैन, वेदले बतायो। किनकि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको निम्ति यही तीनवटा साधन छन्, इन्द्रिय मन र बुद्धि। यसैद्वारा हामी सबै विषयको ज्ञान प्राप्त गर्दछौँ। तर भगवान यी इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। त्यसै गरी भगवान दिव्य हुनुहुन्छ। इन्द्रिय मन बुद्धि माइक छन्। हामी माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। यस्तै अनेक कारणहरू वेदले बतायो। भगवानलाई जान्न सकिँदैन, भगवानलाई जान्न सकिँदैन। फेरि कसरी काम बन्छ हाम्रो? भगवानलाई नजानिकन भगवान मिल्नुहुन्न, भगवान नमिलिकन अनन्त सुख मिल्दैन। वेदले बतायो कि जसमाथि भगवानले कृपा गरेर आफ्नो ज्ञान दिनुहुन्छ, त्यही सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ, अर्थात् भगवत कृपाद्वारा। भगवानको कृपाको निम्ति शर्त के हो? कसलाई भगवानले कृपा गर्नुहुन्छ, यसको बारेमा पनि हामीले चर्चा गर्यौँ र यही बुझ्यौँ कि जुन जीव भगवानको शरणमा जान्छ, त्यही जीवमाथि भगवानले कृपा गर्नुहुन्छ। अर्थात् भगवानको कृपा प्राप्त गर्नको निम्ति एकमात्र शर्त, एउटा मात्रै आधार हो, भगवत कृपा। यहाँसम्म हामीले चर्चा गरिसक्यौँ। यहाँहरूले यसअघिको श्रृङ्खलाका भागहरू सुनिसक्नुभयो होला कि वेदले पनि शरणागति अनिवार्य बतायो, गीताले पनि, पुराणले पनि, विभिन्न धर्म ग्रन्थहरूले पनि, अन्य सन्तहरूले पनि सबले एकमतले शरणागतिको सिद्धान्तलाई स्वीकार गर्नुभयो। अर्थात् हामी भगवानको शरणमा जान साथ भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। अब नयाँ विषय हामी चर्चा गर्नेछौँ, नयाँ विषयमा प्रवेश गर्दैछौँ। ध्यान दिनुहोला। यो त हामीले बुझ्यौँ कि हामी जब भगवानको शरणमा जान्छौँ, भगवानले हामीमाथि कृपा गर्नुहुन्छ। तर शास्त्रमा यो बताइएको छ कि भगवान निरन्तर कृपा गर्नुहुन्छ। यदि भगवानले केही पनि नगर्ने अनि जब हामी शरणमा जान्छौँ अनि कृपा गर्ने यो भगवानको स्वभाव भएको भए हामी बुझ्न सक्थ्यौँ
कि अहिलेसम्म हामी भगवानको शरणमा गएनौँ, त्यसैले भगवानले हामी माथि कृपा गर्नु भएन। तर भगवानको त स्वभाव नै निरन्तर कृपा गर्ने हो। जसरी आकाशमा सूर्यले निरन्तर प्रकाश र ताप दिन्छ, त्यसै गरी भगवानले पनि निरन्तर कृपा गर्नुहुन्छ। यदि भगवानले निरन्तर कृपा गर्नुहुन्छ भने आजसम्म हामीले भगवानको कृपाको लाभ किन लिन सकेनौँ? यो एउटा प्रश्नको समाधान गर्न जरुरी छ। र सबैभन्दा पहिले त यो बुझ्न जरुरी छ कि भगवानले केवल कृपा गर्न सक्नुहुन्छ। कृपा बाहेक उहाँले बिचारा केही पनि गर्न सक्नुहुन्न। हामी त कृपा पनि गर्न सक्छौँ, कसैलाई दया गर्न सक्छौँ, भिखारी रहेछ भोजन गराइदिन्छौँ, या उदासीन रहन सक्छौँ, म यसलाई चिन्दा पनि चिन्दिनँ, या क्रोध गर्न सक्छौँ, तैँले। यस प्रकारले 3 प्रकारका व्यवहार हामी गर्न सक्छौँ। तर भगवान त केवल कृपा गर्न सक्नुहुन्छ, त्यो पनि निरन्तर गर्नुहुन्छ। अब कसैलाई लाग्ला कि हामीले त भागवतमा पढेका थियौँ, भगवानले राक्षसहरूको वध गर्नुभयो, कंसलाई मार्नुभयो, भगवान रामले रावणलाई मार्नुभयो, अनेक दैत्यहरूलाई मार्नुभयो, यो त कसरी कृपा हुन गयो? यसको समाधान गरिहाल्नु। पहिले त भगवानले निरन्तर कृपा गर्नुहुन्छ, कृपा बाहेक केही गर्नुहुन्न, यसको समाधान गरौँ। त्यसपछि फेरि निरन्तर भगवानले कृपा गर्दा गर्दै पनि हामीमाथि कृपा किन हुन सकेन, यसको बारेमा चर्चा गर्नेछौँ। र आउनुहोस् भागवतमा नै जाउँ। भागवतमा वेदव्यासजी भन्नुहुन्छ, क्रोधोऽपि तेनुग्रह एव सम्मतः। भागवत अर्थात् भगवानको क्रोध पनि कृपा हो। वास्तवमा यो श्लोक नाग कन्याहरूले भनेका हुन् भागवतमा। यहाँहरूले भगवानको कालिया नागको दमनको लीला पढ्नुभयो होला। भगवानले जब कालिया नागलाई दमन गर्नुभयो, त्यसपछि नाग पत्नीहरू आएर भगवानको स्तुति गर्न लागे र स्तुति गर्ने क्रममा भगवानलाई यही बताए कि हे प्रभु, हजुरको जुन क्रोध हो या जुन मार्दै हुनुहुन्छ हाम्रो पतिदेवलाई, यो पनि कृपा हो। अब कसैलाई लाग्न सक्छ कि भगवानको क्रोध कसरी कृपा हुन सक्छ? अब भगवानले मानिलिनुस् कुनै संसारी हानि गरिदिनु भयो भने हामी बुझ्न सक्छौँ कि संसारी यदि हानि भयो भने त्यो व्यक्ति भागवत क्षेत्रमा लाग्छ। त्यसैले यदि भगवानले संसार खोसिदिनु भयो भने त्यो उसको निम्ति कृपा हुन सक्छ, यो हामी अनुमान गर्न सक्छौँ। भगवानले भागवतमा पनि यही भन्नुभएको छ कि जसमाथि म कृपा गर्छु उसको संसार हरण गरिदिन्छु। तर यहाँ त प्राण लिने कुरा छ। यदि यो मनुष्य देह नै रहेन भने फेरि हामी साधना कसरी गर्न सक्छौँ? यो मानव देह त देवताहरूलाई पनि दुर्लभ छ, उनीहरू पनि यो मानव देह चाहन्छन्, किनकि यही मानव देहमा नै भगवानलाई प्राप्त गर्ने साधना गर्न सम्भव छ। अब यो मानव देह नै खोसियो, हत्या भयो भने त्यो कसरी कृपा हुन सक्छ? अब यसको समाधान शास्त्रमा यस प्रकार बताइएको छ कि भगवानको एउटा विशेष गुण छ। त्यसो त भगवानका अनन्त गुणहरू छन्। भगवानका 64 प्रमुख गुणहरू भक्ति रसामृत सिन्धुमा बताइएका छन् र ती 64 गुणहरू मध्ये एउटा गुण हो हतारी गतिदायकः, अर्थात् जसको भगवानले हत्या गरिदिनुहुन्छ, जसलाई मारिदिनुहुन्छ, त्यसलाई भगवानले परम गति प्रदान गरिदिनुहुन्छ। परम गति भन्नाले मोक्ष मान्नुस् या भक्ति मान्नुस् या भगवानको धाम मान्नुस्, त्यो पात्र हेरिकन भगवानले प्रदान गरिदिनुहुन्छ। अब आफै बुद्धि लगाउनुस् त, जुन मोक्ष प्राप्तिको निम्ति ज्ञानीहरू योगीहरू करोडौं जन्म साधना गर्दछन् तैपनि प्राप्त गर्न सक्दैनन्। जुन भगवानको धाम प्राप्त गर्नको निम्ति हजारौं जन्म साधना गरेर पनि प्राप्त गर्न दुर्लभ छ। शास्त्र भन्दछ जन्मान्तर सहस्राणि तपो ज्ञान समाधिभिः नराणां क्षीण पापानां कृष्णे भक्ति प्रजायते। विष्णु धर्म
अर्थात हजारौं जन्मको साधना द्वारा पनि भगवानको धाम प्राप्त गर्न दुर्लभ छ। भगवानको धाम प्राप्त गर्न जीवहरूले हजारौं जन्म साधना गरे अनि बल्ल कहीं कुनै अवस्थामा पुगेर प्राप्त गरे। त्यो भगवानको धाम या परम गति ती व्यक्तिहरूले यसै प्राप्त गरे। भगवानले हत्या गरिदिन साथ भगवानले धाम दिनुभयो। इतिहासमा हेर्नुहोस्, भगवान राम भन्दा पहिले रावण साकेत लोग पुगे। रावणले भगवान रामलाई भने, जबसम्म म जीवित थिएँ मैले तलाई लंका प्रवेश गर्न दिइन, तर आज हेर त हुँदा हुँदै म तेरो धाम जाँदैछु। भगवानले पुतनाको हत्या गरिदिनु भयो, तर के गरिदिनु भयो? हत्या गरेर आफ्नो धाम दिनुभयो। जति पनि भगवानले जसलाई मारिदिनु भयो ती सबैलाई भगवानले आफ्नो धाम दिनुभयो। त्यसैले भगवानको प्रत्येक कार्य कृपाकै निम्ति हुन्छ। भगवानले कृपा बाहेक केही पनि गर्न सक्नुहुन्न, यो सिद्ध भयो। अब यदि भगवानले निरन्तर कृपा गर्नुहुन्छ भने, यो त सिद्ध भयो निरन्तर कृपा गर्नुहुन्छ, तर निरन्तर कृपा गर्ने भगवानले निरन्तर कृपा गर्दा गर्दै पनि हामी माथि त्यो कृपाको लाभ किन हुन सकेन? हामी त जस्ताको तस्तै छौं। अहिलेसम्म मायाकै अधीन छौं, अनेक प्रकारले दुखी छौं। त्यो सुख प्राप्तिको निम्ति विभिन्न कार्य गर्यौं तैपनि सुख प्राप्ति हुन सकेन। अनेक पटक मानव देह प्राप्त गर्यौं, अनेक पटक प्रवचन सुन्यौं, शास्त्र वेदको कुरा सुन्यौं, बुझ्यौं पनि, तैपनि हाम्रो काम बनेन। किन बनेन त आखिर? हेर्नुहोस्, यो बुझ्नको निम्ति एउटा दृष्टान्त लिनुहोस्। मानिलिनुहोस् पानी परिरहेको छ, निरन्तर घनघोर वृष्टि। हामीले एउटा भाडा थापिदियौं पानी भर्नको निम्ति। दिनभरि घनघोर वृष्टि भयो र दिनभरि हामीले भाडालाई बाहिर राखिदियौं, बिहानदेखि बेलुकासम्म। अब बेलुकी भाडामा कति पानी जम्मा भयो होला? गएर हेरेको एक थोपा पनि पानी रहेनछ। के सम्भव होला? सम्भव हुन सक्छ यदि त्यो भाँडोको बिर्को नै बन्द रहेछ अथवा त्यसको मुख तलतिर फर्केको रहेछ भने अब जतिसुकै वृष्टि होस् त्यो भाँडोमा पानी कसरी अडिन सक्छ? त्यसै गरी भगवानको कृपा पनि निरन्तर भइरहेको छ, तर हामी भगवानको शरणमा गएका छैनौं। र जति मात्रामा हामी भगवानको शरणमा जान्छौं त्यति नै मात्रामा हामीलाई त्यो भगवानको कृपाको अनुभव हुँदै जान्छ, अथवा त्यो कृपाले हामी माथि प्रभाव पार्दै जान्छ, अथवा हामी लाभ लिन सक्छौं। घुम्दै फिर्दै फेरि हामी कहाँ आइपुग्यौं? शरणागतिमै आयौं। यसको मतलब यही हो कि भगवानले निरन्तर कृपा गरिरहनु भएको छ। भगवानको कृपामा कमी छैन, हामीमा नै कमी छ कि हामी उहाँको शरणमा जान सकेका छैनौं। जति मात्रामा जुन जीव भगवानको शरणमा जान्छ त्यति नै मात्रामा त्यो जीवले भगवानको कृपाको अनुभव गर्छ, लाभ लिन सक्छ उसले। त्यसैले भगवानको शरणमा जानु छ। र रामकृष्ण परमहंसजी पनि भन्नुहुन्छ, द विन्ड अफ हिज ग्रेस इज अलवेज ब्लोइङ, व्हाट यू नीड टू डू इज टू अनफल योर सेल्फ। अर्थात भगवानको कृपा रूपी वायु निरन्तर चलिरहेको छ, तिमीले केवल यति गर्नु छ कि त्यो वायुको अनुकूल हुनु छ, अर्थात भगवानको शरणमा जानु छ। यस प्रकारले यो हामीले बुझ्यौं कि भगवानले निरन्तर कृपा गर्दा पनि हामी त्यो कृपाको लाभ लिन सक्दैनौं यदि हामी भगवानको शरणमा गएनौं भने। अब एउटा अर्को प्रश्न आउन सक्छ कि गुरुजी सब कुरा ठीक हो, भगवानले शरणागत माथि कृपा गर्नु हुँदो रहेछ, उहाँले निरन्तर कृपा गर्नु भएको छ, तर जबसम्म हामी उहाँको शरणमा जाँदैनौं तबसम्म हामी माथि कृपा हुन सक्दैन। तर के भगवानले शरणागति बिना कृपा गर्न सक्नुहुन्न? किन? किनकि यदि शरणागति बिना कृपा गर्न सक्ने भएको भए
आजसम्म यो सृष्टि नै रहने थिएन। अब अर्को पनि प्रश्न आउन सक्छ कि ठीक छ, भगवान त नियममा बाँधिनु भएको छ, उहाँको नियम छ कि जो शरणमा आउँछ उसैमाथि म कृपा गर्छु, तर त्यो नियमको उल्लङ्घन गरेर एकदम मनमानी ढङ्गले भगवानले कृपा गर्नु ठिक होइन र? किनकि यदि त्यसरी कृपा गरेको भए हामीमाथि कृपा के थाहा हुन सक्थ्यो? यो पनि गलत हो। हेर्नुहोस्, यदि भगवान स्वयं नियममा नबाँधिकन जथाभावी कृपा गर्ने भएको भए अथवा मनमानी भगवानले गर्ने भएको भए हामीमाथि घोर अन्याय हुन जान्थ्यो। कसरी? मानिलिनुहोस्, एउटा व्यक्ति छ, रोजगारदाता, उसले मनमानी ढङ्गले पैसा बाँड्छ। एउटा व्यक्तिले बिहानदेखि बेलुकासम्म काम गरेको थियो, उसलाई त्यो दिनको ज्याला मजदुरी दिएन। अर्को व्यक्तिले कामै गरेको थिएन, उसलाई मजदुरी दियो। अब यस्तो रोजगारदाता हामी चाहन्छौँ र चाहँदैनौँ? हामी त यो चाहन्छौँ कि ऊ नियममा बाँधियोस्, जसले जति काम गरेको छ उसको काम अनुसार उसलाई पैसा दियोस्, उसको मजदुरी, र जसले काम गरेको छैन उसलाई नदियोस्। अब कसैले भन्न सक्छ कि यस्तो रोजगारदाता होस् कि काम गर्नेलाई पनि पैसा दियोस्, काम नगर्नेलाई पनि पैसा दियोस्। तर यस्तो पनि हामी चाहँदैनौँ। यदि काम गर्नेलाई पनि पैसा दियो र नगर्नेलाई पनि पैसा दियो भने त्यहाँ फेरि दुईजनाको बिचमा झगडा हुन्छ। एउटाले उसको विरुद्धमा कम्प्लेन गर्न सक्छ, मुद्दा हालिदिन सक्छ। त्यसैले हामी संसारमै पनि एउटा नियम चाहन्छौँ र भगवान नियममा बाँधिनु भएको कारणले गर्दा शरणागत हुना साथ जीवमाथि कृपा गर्नुहुन्छ। जुन क्षण जीव भगवानको शरणमा जान्छ त्यही क्षण कृपा गर्नुहुन्छ, एक क्षणको पनि विलम्ब गर्नुहुन्न। यदि भगवान नियममा नबाँधिनु भएको भए एउटा जीव रोइरहेको छ, भगवानको दर्शनको निम्ति शरणमा गयो, भगवानको शरणमा, भगवानले उसको उपेक्षा गरिदिनुहुन्छ। अर्को जीव संसारमा नै मस्त थियो, भगवानले उसलाई कृपा गरिदिन सक्नुहुन्छ। किनकि मनमाना गर्ने स्वभाव भगवानको रहेछ भने। तर भगवानको यस्तो स्वभाव छैन। भगवान आफ्नो एउटा पक्का नियममा आफू स्वयं बाँधिनु भएको छ र इतिहास पनि साक्षी छ कि भगवान रामको पिता मर्नुभयो, भगवानले बचाउनु भयो? बचाउनु भएन। किन? उहाँ आफ्नो नियममा बाँधिनु भएको छ। जुन भगवानले संकल्प मात्रले समस्त ब्रह्माण्डको सृष्टि गरिदिनुहुन्छ, त्यो भगवान आफ्नो पिता मरेर रोइरहनु भएको छ। बचाइदिएको भए त हुन्थ्यो त, आफ्नै पिता हुनुहुन्छ, मिल्दैन। उहाँ पनि नियममा बाँधिनु भएको छ। त्यसैले यदि शरणागत नभइकन भगवानले कृपा गरिदिने भएको भए त्यो पनि जीवमाथि अन्याय हुन जान्थ्यो र निष्कर्ष के हो भने बिना शरणागति भगवानले कृपा गर्न सक्नुहुन्न। र त्यही एउटा चिज आजसम्म हामीले गर्न सकेनौँ। वेददेखि रामायणसम्म बारम्बार सबै ग्रन्थहरूले यही बताउनु भएको छ कि शरणमा आइजा, शरणमा आइजा, शरणमा आइजा। र हामी भगवानको शरणमा जान चाहँदैनौँ। हामी के गर्छौँ? हामी संसारकै शरणमा रहन चाहन्छौँ। संसारी माता पिता, पति पत्नी, छोरा छोरी, उनीहरूको शरणागति हामीले अनन्त पटक स्वीकार गर्यौँ। तर भगवानको शरणागति आजसम्म स्वीकार गरेनौँ। हामी केही न केही बहाना गरिदिन्छौँ, केही न केही हामीसँग छ भन्नको निम्ति म शरणमा आउँदिन। हेर्नुहोस्, यस सम्बन्धी एउटा अत्यन्त रोचक प्रसङ्ग छ। यसमा भक्त र भगवानको बीचमा वाद विवाद छ, झगडा छ। भगवान भन्नुहुन्छ मेरो शरणमा आइजा, जीव भन्छ म हजुरको शरणमा आउँदिन। भगवान भन्नुहुन्छ त्वम मे, त मेरो होस्। जीवको सबै नाता त भगवानसँग नै छ। भगवान जीवको सब थोक हुनुहुन्छ। तर जीव भन्दछ अहम मे, म मेरो आफ्नै हुँ, मेरो आफ्नै संसार छ, मेरो माता हुनुहुन्छ, पिता हुनुहुन्छ, छोरा छोरीहरू छन्।
यदि म कसैको हुँ भने उनीहरूको हुँ। म मेरो आमाको छोरा हुँ, म मेरो पिताको पनि छोरा हुँ, म मेरो श्रीमानको श्रीमती हुँ अथवा श्रीमतीको श्रीमान हुँ, म मेरो सन्तानहरूको पिता या माता हुँ, म तपाईको चाहिँ होइन। भगवान भन्नुहुन्छ कुतस्तत्, कसरी भन्न सक्छस् कि त मेरो होइनस् अनि सबै संसारी नातेदारहरूकै त होस् अथवा संसारी नातेदारहरू नै तेरो हुन्, कसरी भन्न सक्छस्? किनकि यिनीहरूसँगको सम्बन्ध त अनित्य सम्बन्ध हो। एक दिन सुरु हुन्छ यो सम्बन्ध, केही समय रहन्छ अनि समाप्त हुन्छ। जसलाई त अहिले पिता भन्दछस् त्यो अनन्त पटक तेरो छोरा भइसक्यो। यस प्रकारले यो संसारी नातेदार त परिवर्तनशील सम्बन्ध हो, कसरी भन्न सक्छस्? र जीवले भन्दछ तदपि कुत, तपाईँ कसरी भन्न सक्नुहुन्छ कि म तपाईँको हुँ? किनकि तपाईँ त आनन्द सिन्धु हुनुहुन्छ, म दुखी छु। यदि म तपाईँको भएको भए म पनि आनन्दले युक्त हुन्थे। त्यसैले कसरी भन्न सक्नुहुन्छ कि म तपाईँको हुँ? भगवान भन्नुहुन्छ इदम वेद मूल प्रमाणत, वेद यसको प्रमाण हो। वेदमा सिद्ध गरिएको छ कि जीवको सबै सम्बन्ध भगवानसँग नै छ। त्यसैले त्वम मे, त मेरो होस्। जीव भन्दछ कि त्यो त किताबी कुरा हो, मेरो त आफ्नै अनुभव छ। एतत् चानादि सिद्धात् अनुभव विभवात्, अनादिकालदेखि मेरो यही अनुभव छ कि म मेरो हुँ। मेरो यो अनुभव कहिल्यै पनि छैन कि म तपाईँको हुँ या तपाईँ मेरो हुनुहुन्छ। त्यसैले अहम मे, म मेरो नै हुँ, म तपाईँको होइन। क्षमा गर्नुहोला, किनकि यो अनुभव प्रमाण हो र किताबी कुरा भन्दा अनुभव प्रमाण बलियो प्रमाण हो। किनकि प्रत्यक्ष अनुभव हो, तपाईँको त किताबी कुरा हो, किताबमा कहीँ लेखिएको छ। त्यसैले यो मेरो आफ्नो अनुभव हो, अतः म मेरो स्वयं हुँ। भगवान भन्नुहुन्छ तर्हि साक्रोश एव, यो जुन तेरो अनुभव हो यो त गलत सिद्ध भइसक्यो। वेद शास्त्रहरूमा यसलाई गलत सिद्ध गरिसकियो। र यहाँ जीव भन्दछ क्वा क्रोशः कस्य, कसले र कहिले गलत सिद्ध गर्यो? भगवान भन्नुहुन्छ गीतदिषु मम विदितः, मैले गीतामा नै सिद्ध गरिसकेँ कि जीवको सम्पूर्ण नाता मेरो हो, त्यसैले मेरो शरणमा आउनु छ। जीवले भन्दछ फेरि किताबी कुरा गर्दै हुनुहुन्छ। त्यो पनि त किताब हो, पुस्तक हो। साक्षी बताउनुहोस् कोही, किनकि मेरो त अनुभव छ। त्यसै गरी अनुभवी व्यक्ति बताउनुहोस्, कोत्र साक्षी? साक्षी को छ कि भगवानसँग नै सबै सम्बन्ध छ, भगवान नै मेरो हुनुहुन्छ, म भगवानको हुँ, यसको साक्षी को छ? भगवान भन्नुहुन्छ शोधि स्यात्, अर्थात् सन्तहरू, महापुरुषहरू, अनुभवी व्यक्तिहरू जसले भगवानलाई प्राप्त गरिसके उनीहरू साक्षी हुन्। गलत हे प्रभु, यो जुन सन्तहरूलाई हजुरले साक्षी मान्नुभयो यो गलत हो। किनकि हन्त त्वत् पक्षपाती, ती सबै त यसै पनि हजुरका हुन्, त्यसैले पक्षपाती हुन्। सधैँ सबै कुरामा हजुरको पक्षपात गर्दछन्, हजुरको पक्ष लिन्छन्। त्यसैले उनीहरूको प्रमाणलाई हामी प्रमाण मान्न सक्दैनौँ। यस प्रकारले स इति नृकलहे मृग्यम ध्यस्थवत्वम, यस प्रकारले जीवको र भगवानको झगडा चलिरहेको छ। भगवान भन्नुहुन्छ मेरो शरणमा आइज। जीव भन्दछ म शरणमा आउँदिन। पहिला यदि कृपा गर्नु छ भने कृपा गर्नुहोस्, अनुभव दिनुहोस्। अनुभव यदि भयो कि तपाईँ नै मेरो हुनुहुन्छ, तपाईँसँग नै आनन्द छ भने म फेरि शरणमा तुरुन्तै आउँछु। म त आनन्द नै चाहन्छु। त्यसैले हे प्रभु, यो शरणागतिको निम्ति जुन हजुरको तर्क छ यो खण्डन भयो। मेरो अनुभव अनुसार म मेरो स्वयं हुँ र संसारमा नै जो मेरा नातेदारहरू हुन् उनीहरू नै मेरा हुन्, त्यसैले म हजुरको शरणमा आउन सक्दिनँ। यस प्रकारले हामी विभिन्न तर्क गर्छौँ भगवानसँग। यो त एउटा नमुना मात्रै हो। अनेक प्रकारका तर्कहरू गर्छौँ, बुद्धि लगाउँछौँ, मान्दैनौँ, कुनै पनि हालतले भगवानको शरणमा जान चाहँदैनौँ। तर भगवानको शरणमा नगइकन हाम्रो काम बन्नेवाला छैन। भगवानको शरणमा त जानु नै छ, चाहे आज जाउँ चाहे अरू 1 करोड जन्म पछि जाउँ। जबसम्म भगवानको शरणमा जाँदैनौँ
तबसम्म भगवानको कृपा हामी माथि हुनेवाला छैन। अब अर्को एउटा प्रश्न मान्नुस्, या यो एउटा भगवान प्रतिको आक्षेप पनि हो। एउटा हामी भगवानको विरुद्धमा मुद्दा दायर गर्न जाँदैछौँ। के हो यस्तो? हेर्नुहोस्, शास्त्रमा भगवानको निम्ति बताइएको छ कि भगवान अकारण करुण हुनुहुन्छ। अकारण करुण भन्नाले बिना कारण कृपा गर्नेवाला। जस्तै संसारमा हामी गयौँ, एउटा पसल त्यहाँ पुगेर जो पसले थियो उसलाई कपडा दिनुस् भनेर भन्यो। पसलेले हामीलाई कपडा दियो, हामीले पसलेलाई पैसा दियौँ। अर्थात् हामीले पैसा दिएर अनि पसलेले हामीलाई कपडा दियो। पसलेले हामी माथि कुनै कृपा गरेन, किनकि पसलेले कपडा दिनको निम्ति उसको शर्त थियो पहिले पैसा देऊ। यदि पैसा नदिकन पसलेले कपडा दिएको भए अब हामी पसलेलाई भन्न सक्थ्यौँ ऊ त अकारण करुण छ। त्यसै गरी यहाँ पनि भगवान भन्नुहुन्छ पहिले शरणमा आइजा अनि म तँलाई कृपा गर्छु। त्यसैले भगवान अकारण करुण कसरी हुनुभयो? यस प्रकारले हामीले भगवान माथिको आक्षेपलाई सिद्ध गर्यौं कि भगवान अकारण करुण हुनुहुन्न। किनकि भगवानको कृपाको निम्ति शर्त छ शरणागति। शरणागतिको बारेमा बुझ्नेछौँ र भगवान अकारण करुण हुनुहुन्छ त्यसको पनि सिद्ध गर्नेछौँ, गरिनेछ, तर आज होइन अर्को पटक। जय श्री राधे।